नमस्कार साथीहरू, आजको हाम्रो टपिक चाहिँ परिवार तथा नातागोता सम्बन्धी कोडे शब्दहरू रहेको छ। आज हामी यसैको बारेमा अध्ययन गर्छौँ। यो चाहिँ कोरियन शब्दहरू भनौँ न, यो परिवार सम्बन्धी शब्दहरू चाहिँ निकै महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नु साथीहरू। मैले क्लास सुरु गर्न अगाडि म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सर्वप्रथम च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै म विषयवस्तुतिर जान चाहन्छु। अब हामी मिनिङ हेरौँ है त साथीहरू। फुमु भनेको बुवा आमा, आबजी भनेको बुवा, हाल अमनी भनेको चाहिँ आमा है त, अमनी आमा, नाम्फ्यान श्रीमान होइन, आने भनेको श्रीमती होइन। त्यसपछि हामी यहाँ हेरौँ के छ, आने भनेको श्रीमती, आदुल भनेको छोरा है, ताल भनेको छोरी, आदुल भनेको छोरा, ताल भनेको छोरी, हाराबजी, हाराबजी भनेको हजुरबुवा, हालमनी भनेको हजुरआमा होइन। उच्चारण पनि ध्यान दिनु होला है साथी, उच्चारण पनि लिसनिङको लागि चाहिँ निकै महत्त्वपूर्ण हुन्छ है, उच्चारण पनि अब एकदम ध्यान दिनुपर्ने हुन्छ। सुन्जा, सुन्जा भनेको चाहिँ नाति है, शून्य भनेको नातिनी होइन, सुन्जा भनेको नाति, शून्य भनेको नातिनी। त्यसपछि चाहिँ यहाँ ह्याङ होइन, ह्याङ भनेको दाजु, ह्याङ भनेको दाजु है, यो चाहिँ भाइले चाहिँ दाइलाई भन्दाखेरि चाहिँ ह्याङ भन्छ है, भाइले चाहिँ ह्याङ भनेर दाइलाई बोलाउनु पर्दछ। ओप्पा भनेको चाहिँ बहिनीले दाइलाई बोलाउँदा होइन, बोलाउने क्रममा ओप्पा होइन। अन्नी भनेको चाहिँ बहिनीले दिदीलाई बोलाउँदाखेरि होइन। त्यसपछि यदोङसिङ भनेको चाहिँ बहिनी होइन, यदोङसिङ भनेको बहिनी, नामदोङसिङ भनेको भाइ होइन। जस्तै यहाँ थोङसेङ मात्र आयो भने, जस्तै थोङसेङ होइन, थोङसेङ मात्र आयो भने चाहिँ यो चाहिँ भाइ बहिनी दुवैले जनाउँछ है, थोङसेङ भनेर आयो भने चाहिँ यो भाइ बहिनी दुवैलाई जनाउँछ होइन। जस्तै यदोङसिङ आयो बहिनी, नामदोङसिङ भनेको चाहिँ भाइ होइन। सिछिप भनेको श्रीमानको घर होइन, सिछिप भनेको श्रीमानको घर। यहाँ अर्को छ छिन्जङ, छिन्जङ भनेको चाहिँ माइता, छिन्जङ भनेको माइता है त। त्यसपछि छ छगा भनेको ससुराली होइन, छङ्गाक, छङ्गाक भनेको अविवाहित पुरुष होइन, छन्य भनेको चाहिँ अविवाहित महिला होइन, छन्य अविवाहित महिला। सियाबजी भनेको चाहिँ ससुरा होइन, सियामणि भनेको सासु, सासु आमा। अनि यहाँ अर्को छ मेचे, मेचे भनेको चाहिँ के हो त, मेचे भनेको है, मेचे भनेको बहिनी जाई होइन। त्यसपछि खोमु भनेको फुफू होइन, इमु भनेको सानीमा। त्यसपछि खोमुबु भनेको फुभाजु, इमुबु सानो बुवा होइन। ह्याङ्छे भनेको ह्याङ्छे, ह्याङ्छे भनेको दाजुभाइ, ह्याङ्छे भनेको दाजुभाइ होइन। छामे भनेको चाहिँ दिदीबहिनी है त, छामे, छामे भनेको दिदीबहिनी। साङथुङ्गी भनेको चाहिँ के हो त, जुम्ल्या, साङथुङ्गी जुम्ल्या। नुना भनेको दिदी होइन, नुना भनेको दिदी। साछोन भनेको चाहिँ भान्जा है, साछोन भनेको भान्जा। छिन्छक भनेको नाता है, छिन्छक भनेको नाता। सामछोन, सामछोन भनेको काका। अनि यहाँ अर्को छ सुक्पु भनेको मामा होइन, मेहङ भनेको चाहिँ केटाले भन्ने बिनाजु होइन, बिनाजु चाहिँ केटा मान्छेले के भन्नु पर्यो, मेहङ भन्नु पर्यो है। अर्को छ आजु बनी, आजु भने, आजु बनी भनेको जेठाजु। इहोन भनेको बिछोर, इहोन भनेको बिछोर। र लास्टमा रहेको छ इमबु भनेको चाहिँ सानिमाको श्रीमान है। ल त साथी, र आज चाहिँ हामी परिवारसँग सम्बन्धित मिनिङहरू चाहिँ हेरिसकेका छौँ होइन। तपाईँले पनि एकदमै ध्यान दिएर हेर्नुहोला मिनिङहरू चाहिँ होइन, एपिएस टोपिकको लागि चाहिँ यो शब्दहरू चाहिँ होइन, शब्द अर्थहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ होइन भन्दै म
आजको क्लास चाहिँ सकेको जानकारी गराउँदै फेरि पनि म अर्को भिडियो लिएर तपाईँहरू समक्ष आउने वाचा गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, अनेन खेसो कामसामनिदा।